मलाई यो एउटा सानो कुरा पनि अनुभव गर्नको लागि 30औं वर्ष लाग्यो। म तपाईलाई केही क्षणमा र केही सेकेन्डमा बताउन जाँदैछु। कसैले धेरै पहिला भन्नुभएको थियो मलाई, जीवनमा आफ्नो लडाई आफै लड्नुपर्छ। तपाईले पनि कहीँ न कहीँबाट सुन्नु भएको होला, कहीँ न कहीँबाट पढ्नु भएको पनि होला। गौतम बुद्धले पनि भन्नुहुन्छ कि अपो दीप भव। यसको सार त्यही हो, आफ्नो लडाई आफै लड्नुपर्ने हुन्छ। आई एम वर्किङ अन अपरोड्स। सो यो घटना मेरो आफ्नै अनुभव, मेरो आफ्नै कम्पनीमा एक दिन भयो। यो घटना बताउन चाहे किन भन्दा तपाईलाई अलिकति यो शब्द बुझ्नको लागि अलिकति सजिलो होस्, सहज होस्। म चाहिँ डिएचएल कम्पनीमा काम गर्छु। मेरो कम्पनीमा म्यानेजर छ, ऊ अलिकति कस्तो भन्दा डिक्टेटर टाइप, तानाशाह जस्तै। किन भन्दा उसले भनेको हुनुपर्ने अनि उसको इशारामा चल्नुपर्ने, या भनौँ भने हामी उसको लागि कम्पनीमा होइन कि हाम्रो पर्सनल नोकर जस्तै काम गर्नुपर्ने। यो अनुभव विदेशमा बस्ने या दाजुभाइ तथा दिदीबहिनीहरूले महसुस पनि गर्नुभएको होला, यो अनुभव पनि गर्नुभएको होला। त्यस्तो मान्छे हरेक ठाउँमा, हरेक कम्पनीहरूमा, सायद मोस्ट अफ दि कम्पनीहरूमा त्यस्तो मान्छे देखिन्छ भने, भेटिन्छ भने। त्यो लोकल यहीँको बासिन्दा, म चाहिँ अब बाहिरको मान्छे परेँ, त्यसैले पनि अलिकति दबाउन, अलिकति अब पेल्न खोज्छन्, अलिकति दबाउन खोज्ने होइन, अलिकति बोल्यो भने पनि अनि त्यस पछाडि अलिकति नराम्रो भइने आफू पनि। एक दिनको घटना, कम्पनीमा काम गर्दै गर्दा मबाट अलिकति सानो गल्ती भयो। त्यो सानो गल्तीलाई लिएर उसले मलाई यस्तो व्यवहार र बिहेभ गर्यो कि मैले कसैको ज्यानै लिए जसरी। धेरै नराम्रो शब्दहरू पनि युज गर्यो, ब्याड वर्ड्स। तपाईँले इमेजिन गरे भन्दा पनि बढी स्क्रिमिङ, स्कोल्ड गर्यो मलाई चाहिँ, होइन। अलिकति इन्सल्टिङ पनि गर्यो। जस्तै 30-40 जना स्टाफको अगाडि अलिकति तपाईँलाई इन्सल्ट गर्छ, बेइज्जती गरिदिन्छ भने त्यो एकदमै मनमा बित्छ। सानो गल्ती हो, तर उनीहरूले बुझ्दैन हामी बाहिरको मान्छे हो या विदेशी हो। उनीहरूले अलिकति दबाउनै खोज्छ, किन भन्दा उनीहरूलाई लाग्छ कि हामी भनेको, हामी यहाँको, आफ्नो देशको, आफ्नै गल्लीमै कुत्ता भी शेर होता है भन्ने एउटा हिन्दीमा छ नि भनाइ। ठ्याक्कै त्यस्तै रेजोनेट गर्दो रहेछ कि। जस्तै मलाई मात्रै होइन, यो घटना सबैसँग पनि भयो, सबैसँग भयो। तर धेरै जसो मान्छे मैले भेट्छु, कहीँ पनि आफ्नो लाइफमा चाहिँ, अनुभवमा चाहिँ देख्दा पनि भेट्छु। धेरै जसो मान्छे, 90% मान्छे मैले मुर्दा देख्छु कि, जिउँदो लास भएर बाँचिराखेको देख्छु कि, जसलाई आफ्नो आत्मसम्मानको केही पनि मतलब हुँदैन। अनि मैले यो कुरा अलिकति राइज अप गरेँ। कम्पनीमा चाहिँ म एचआर डिरेक्टरसँग कुरा गरेँ, एचआरको ठुलै मान्छेसँग कुरा गरेँ मैले। त्यस पछाडि उनीहरूले चाहिँ एक्सन लिए, उसलाई चाहिँ, म्यानेजरलाई चाहिँ एक्सन लिने क्रममा चाहिँ मेरो कम्पनीमा सँगै काम गर्ने साथीहरूले पनि, हामीसँग पनि यो घटना भइराखेको छ, तर हामी साथ दिन्छौँ, तिमीलाई आवाज उठाऊ, हामी चाहिँ साथ दिन्छौँ। मेरो अगाडि साथ दिन्छौँ भने मलाई पनि ठिकै छ नि त, आफ्नै नेपाली हो, साथ देलान् जस्तो लाग्यो। किन भन्दा धेरै नजिकको सम्बन्ध पनि छ, एउटै रुममा बसिन्छ, एउटै थालमा खाइन्छ, सबै कुराहरू सेयर गरिन्छ, साथीभाइ भइन्छ, होइन। अब त्यस पछाडि मलाई पनि विश्वास लाग्यो अब साथीभाइले साथ देलान् भन्ने। त्यस पछाडि एक दिन चाहिँ त्यो कोर्टको कचेरी हुन्छ नि, त्यस्तो भयो। सबैलाई चाहिँ अब म्यानेजरलाई पनि राख्यो, मलाई पनि अगाडि राख्यो, अनि कम्पनीको ठुलै मान्छेहरू पनि राखेर त्यस पछाडि फेस टु फेस कुरा गर्ने जब दिन आयो, समय आयो, त्यस पछाडि मैले सोचेको थिएँ, मेरो साथीहरूले जति पनि मलाई इन्करेज या मलाई जति पनि साथ दिन्छु भनेका थिए, उनीहरूले चाहिँ साथ देलान् भनेको। उनीहरूले भने कि हामीलाई चाहिँ केही थाहा छैन, हामीलाई यसको बारेमा केही पनि अनुभव पनि छैन, थाहा पनि छैन, हामीले जाने बुझे पनि छैन,
अब के भयो कसो भयो त्यो हामीलाई केही पनि थाहा छैन। त्यस पछाडि 40 जना स्टाफको बिचमा म एक्लै भएँ, म एक्लै आवाज उठाउने भएँ। जब धेरैको ग्रुपमा तपाईँ एक्लै पर्नुहुन्छ नि, त्यति बेला बल्ल अनुभव हुँदो रहेछ आफ्नो लडाइँ आफै लड्नु पर्दो रहेछ, कोही पनि साथ हुँदो रहेन रहेछ। 30 वर्षको मेरो एउटा अनुभवले भन्दैछु, विश्वास गर्नुहोस्, दुनियाँमा कोही पनि आफ्नो छैन। तपाईँ जतिसुकै आफ्नो ठान्नुहोस् या जतिसुकै आफ्नो मान्नुहोस् कसैलाई पनि, तपाईँ आफू बाहेक र आफूभित्रको एउटा परमेश्वर, आफूभित्रको ईश्वर बाहेक तपाईँको आफ्नो कोही पनि छैन। एकदमै डिफिकल्ट सिचुएसनमा पनि तपाईँलाई कसैले पनि साथ दिन्छ, हातमा हात थामिदिन्छ भने त्यसलाई जिन्दगीभर तपाईँले साथ नछोड्नुहोस्, किनकि त्यो तपाईँभित्रको ईश्वर बराबर हो। म धेरै परिवर्तन पनि भइसकेँ। मलाई जसले साथ दिन्छ म उसैको मात्रै हुँ, बाँकी अरू कसैको पनि न मलाई मतलब छ, न उनीहरूको बारेमा म चासो नै राख्छु। तपाईँलाई पनि यस्तै अनुभव भएको होला कहिलेकाहीँ। फेरि आउँदो दिनहरूमा तपाईँहरूमा साझा गर्नेछौँ। आजको लागि यति नै।